जुन अवैज्ञानिक छन्, आधारहीन छन् हैन। म बाठो मान्छे हो बाहुनले 500 वर्षमा हाम्रो देशमा चलाएको उसले एउटा सियो किन बनाएर देखाउँदैन? अनि यसलाई हामीले बाठो भनिरहने फेरि? अनि हाम्रो मान्छे मूर्ख पढन्ते जो एजुकेटेड फुल्स जो चाहिँ इन्टेलेक्चुअल नै होइन। इन्टेलेक्चुअलले त अनुसन्धान गर्छ, चिन्तन गर्छ, विश्लेषण गर्छ, त्यसको निष्कर्ष निकाल्छ। हाम्रो एजुकेटेड फुल्सहरू त बाहुनले लेखेको पुस्तक पढेका छन्, बाहुनको पुस्तकमा जे लेख्छ त्यही अनुसार कुदै छन्। जुन सामग्री शिक्षा सामग्री त हामी छँदै नै छैनौँ। हाम्रो इतिहास नै अटेको छैन त्यहाँ, हाम्रो भाषा नै अटेको छैन त्यहाँ, हाम्रो संस्कृति नै अटेको छैन त्यहाँ, हाम्रो कुनै पनि चिज अटेको छैन। बाहुनको फलाना अर्याल यस्तो, खनाल यस्तो, अनि ओली यस्तो, कोइराला त्यस्तो, शाह त्यस्तो, अनि के अरे राणा यस्तो, त्यो पढेर कोही विद्वान हुन्छ? हामीले कोही हाम्रो भाषा जाने। म के भन्छु भने हाम्रो मान्छेहरू, हाम्रो समाजका मान्छेहरू बाहुनको शिक्षा पढेर कोही पनि बाटो त्यो विद्वान होइन है, विद्वान होइन, मूर्ख पढ्दै मात्रै हो। एजुकेटेड प्रोस्टिट्युट भन्छ नि, त्यो त बेसी हाल हुँदैन। कहिले त्यो बाहुनको पछि लाग्छ, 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 आफ्नो समाजलाई चाहिँ अन्धकारमा राख्छ। त्यस्तो विद्वान हुन्छ? जुन मान्छेलाई शब्दको अर्थ र त्यसको असरै थाहा छैन, बाहुनको इतिहास पढेको छ, बाहुनको कथा पढेर बाहुन विद्वान हुन्छ, हामी त्यसलाई मान्दैनौँ। आफ्नो भाषा संस्कृतिमा आओस् न, हामी सम्मान गर्छौँ। त्यसलाई म के भन्छु भने हाम्रो नजरिया आफ्नो सन्ततिलाई, मङ्गोल समाजलाई असक्षम देख्ने नजर परिवर्तन हुनुपर्छ। अब बाहुनको सन्तानलाई यो देशमा आफ्नो घरको मालिक बनाउन थाल्यो भने भोलिको भावी सन्ततिले तपाईँ हामीलाई धिक्कार छ, आँसु लाग्छ। अनि हिजो निहत्या मारेका हाम्रो पुर्खाको रगतले हामीलाई श्राप छ। अब यो युग भनेको 21औं शताब्दी हो, यो 17औं 18औं 19औं शताब्दी होइन, अब 21औं शताब्दी। त्यसकारणले गर्दा 21औं शताब्दीका यस देशका मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले त्यसको अभियान चलाइरहेको छ र सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण र देश विदेशका सम्पूर्ण मूलवासी मङ्गोलहरू यो अभियानमा आबद्ध हुनुपर्छ। तब मात्रै हाम्रो भावी सन्ततिको उज्जवल भविष्य हुनेछ। म चुनौती दिन्छु यहाँका बाहुनहरूलाई, चुनौती दिन्छु यहाँको बाहुनहरूलाई, तिमीहरू एउटै हो। काङ्ग्रेस, एमाले, यो माओवादी र राप्रपा भनिनु पर्दैन, तिमीहरू सबै एक हौ, हामी एक हुन्छौँ र हामी तिमीहरूसँग प्रतिस्पर्धा गर्छौँ हरेक क्षेत्रमा। कुन बाहुनले यहाँ पहिला गरेको थियो? कुलमान घिसिङलाई हेर्नुहोस् त, 20 वर्षसम्म यहाँको बाहुनले यहाँको चाहिँ यो बिजुली बेचेर, ब्ल्याकमा बेचेर 20 वर्षसम्म यहाँको जनतालाई अन्धकारमा राखेको थियो। कुलमान घिसिङ एउटा मङ्गोलको छोरा, तामाङको छोराले, उसले जब उसले त्यो चाहिँ प्रमुख कार्यकारीको उसले चाहिँ जिम्मा लियो, त्यसको 1 वर्षभित्र उसले चाहिँ देशलाई झलमल्ल बनाएको न। हामी असक्षम छौँ, हाम्रो सोच असक्षम छ। अब त्यो परिवर्तन हुनुपर्छ। अब हाम्रै सन्तानहरू सक्षम छन्, हाम्रै सन्तानहरू, उनीहरू अब आफ्नो देश चलाउन सक्छन्, आफ्नो समाज चलाउन सक्छन्। अब हामीले आर्य हिन्दूहरूलाई हामीले भाडामा लिइरहनु पर्ने आवश्यक छैन। यिनीहरूले कहिले पनि यो माटोलाई कल्याण सोध्दैनन्, यहाँको 80% हिन्दू मूलवासी मङ्गोल जनतालाई कल्याण सोध्दैनन्। जहिले पनि यिनीहरूले हामीलाई कमारा दृष्टिकोणले हेर्छन्। उनीहरूको व्यवहार नै त्यो एउटै छ। धन्यवाद। कार्यक्रम सञ्चालक, सङ्गठनका केन्द्रीय सदस्य, साथै 5औं ऐतिहासिक राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका प्रचार सचिव आर्यन मङ्गोलज्यूलाई र सम्बोधन गर्ने क्रममा हाम्रो उद्घोषक भाइले केन्द्रीय संयोजक भन्नुभयो। राष्ट्र केन्द्रीकृतबाट विकेन्द्रीकृत भइसकेको छ, सङ्घीयतामा गइसकेको छ। त्यसले गर्दाखेरि सङ्घीय संयोजक भन्नुभयो भने सान्दर्भिक देखिन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोल आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको संयोजक भिडावालाको तर्फबाट, साथै मेरो सङ्गठनको तर्फबाट यहाँ सम्पूर्णलाई एकमुष्टमा क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी। म आज सबैभन्दा धेरै खुसी छु कि आज
यो प्रविधिको युगले विकासको क्रमले गर्दाखेरि हामीलाई यो एउटा उपलब्धिको रूपमा हामीले प्राप्त गर्न सकेका छौँ। जो आज मिडिया हाम्रो माझमा हुनुहुन्छ, यो मिडिया एउटा युगको एउटा उपलब्धि हो। यो मिडिया मार्फत आज हामी देश विदेशमा हाम्रा कुराहरू महापुरुष अमर डाक्टर गोपाल गुरुङको दर्शनका कुराहरू यो मिडिया मार्फत हामीले छिनभरमा सुनाउन पाउँदा हामी धेरै अत्यन्त खुसी छौँ र विज्ञानलाई प्रविधिलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै आज यो हाम्रो प्रेस मिटमा उपस्थित भएर हाम्रा सङ्गठनको विषयमा यो महत्त्वपूर्ण कुराहरू राख्ने एउटा समय खर्चिनु भएको छ। जो हाम्रो पत्रकार मित्रहरू यहाँहरूलाई पनि म एउटा सङ्गठनको संयोजकको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई म सम्मान गर्न चाहन्छु र हाम्रो सङ्गठनको नीति र घोषणापत्र अनुसार हामी पत्रकार र पत्रकारिता क्षेत्रलाई हामी हाम्रो सङ्गठनले एकदमै सम्मान गर्दछ र उहाँहरूको विकासको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको सम्पूर्ण एउटा विकासको निम्ति सङ्गठनको चाहिँ एउटा नीति नै छ कि उहाँहरूलाई एकदमै सम्मान गर्ने, सुरक्षा प्रदान गर्ने, उहाँहरूको हक हितको लागि काम गर्ने हाम्रो एउटा नीति नै छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन साथ सहयोग गर्नुभएको छ यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज म एकदमै अलिकति दुःखी पनि छु। किन दुःखी छु भनेदेखि मङ्गोल दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङको समयमा जसरी आज यो युवा पत्रकारहरू हाम्रो माझमा हुनुहुन्छ, जसले उहाँको कुराहरू यो आफ्नो मिडिया मार्फत संसारभरि छर्नुहुन्छ, गोपाल गुरुङको समयमा पनि यो प्रविधि, यो सुविधा हुन्थ्यो भने गोपाल गुरुङ कति खुसी हुनुहुन्थ्यो होला, कति उहाँ गदगद हुनुहुन्थ्यो होला, कति उहाँले आफ्नो कुरालाई यो सञ्चार माध्यमद्वारा यो मिडिया मार्फत संसारका कुना कन्दरामा रहेका आफ्ना शुभेच्छुक शुभचिन्तकहरूलाई सुनाउन पाउनुहुन्थ्यो होला र उहाँका ती शक्तिशाली शब्दहरूले यहाँका शासकहरूको मुटु थरथर काँप्थ्यो होला। तर विडम्बना भन्नुपर्छ, उहाँको समयमा, उहाँको अवधिमा यो कुराहरू उपलब्ध हुन सकेनन्। तरै पनि हामी हिम्मत हार्दैनौँ। हामी उहाँको दर्शनलाई, उहाँको मार्गलाई हामी ज्यान दिएर, प्राण दिएर पनि हामी अगाडि बढिरहनेछौँ। यो हाम्रो प्रतिबद्धता छ। उहाँको अधुरो सपनालाई पुरा गर्ने सन्दर्भमा, उहाँको बाँकी रहेको अधुरो कामलाई पुरा गर्ने सन्दर्भमा हामी कहीँ कतै पनि कन्जुसाइ गर्ने छैनौँ, कहीँ कतै पनि हामी झुक्ने छैनौँ, कहीँ कतै पनि हामी लडखडाउने छैनौँ, कहीँ कतै पनि हामी सम्झौता हामी गर्ने छैनौँ। र म के भन्न चाहन्छु भनेदेखि यो जुन मङ्गोल दर्शन जन्मिनुको उद्देश्य भनेको चाहिँ यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरू जो आफ्नै माटोमा, आफ्नै भूमिमा किरा फटेङ्ग्रा सरा भएर बाँचिरहनु, बाहिरबाट आएका एकमुठी हिन्दू आर्य शासकहरूले पिस्नु यो अवस्थालाई उहाँले अध्ययन गरेर, हेरेर उहाँले आफ्नो ज्यानलाई त्याग गरेर, आफ्नो सपनालाई, आफ्नो हाँस्ने खेल्ने जिन्दगीलाई, आफ्नो मिठो खाने उहाँको चाहनालाई त्याग्दै मङ्गोलहरूलाई अब यो किरा फटेङ्ग्रा जस्तो होइन, अब यो विदेशी हिन्दू आर्यको दासत्वबाट मुक्त दिनुपर्छ भन्ने हिसाबले उहाँले यो मङ्गोल दर्शन जन्माउनु भयो। त्यसले गर्दाखेरि एउटा विज्ञानको पनि एउटा विधि छ है, विज्ञानको विधि छ। जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ है। हरेक चिजको पछाडि त्यसको रिजन हुन्छ। र मङ्गोल राष्ट्रवाद नेपालमा डाक्टर गोपाल गुरुङले आफ्नो ज्यानको बाजी फालेर यसलाई
अनुसन्धान गर्नुको पनि यसको कारण छ। त्यो कारण भनेको नै 1495 मा धोती र जनै मात्रै लाएर यो देशमा घाँस बाँस कपास खोज्दै भित्रिरहँदा यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूका पुर्खा जो यो देशका शासक थिए उनीहरूले मानवीयताको आधारमा उनीहरूलाई घाँस माग्दा घाँस दिए, बाँस माग्दा बाँस दिए, कपास माग्दा कपास दिए। तर ठिकै त्यसको 59 वर्षपछि सन् 1559 मा यी षड्यन्त्रकारी भिख माग्दै जनै र धोती मात्रै लाएर आएका दुष्टहरूले हाम्रो पुर्खाहरूलाई शरणको मरण गर्दै षड्यन्त्रपूर्वक ढङ्गले सबैभन्दा पहिला 1559 ईस्वी सन् 1559 को दिन गोर्खाको खड्का महरको गर्दन छिनाएर हाम्रो दुर्दिन सुरु गरेको र यो हामीमाथिको जुन अन्याय अत्याचार हामीमाथि गरिएको जुन शोषण दमन हामीमाथि गरेको अत्याचारको कारण नै डाक्टर गोपाल गुरुङले मङ्गोल राष्ट्रवाद जन्माउनु भयो। जब तपाईँ हामीलाई टाउको दुख्छ हामी सिटामोल खान्छौँ होइन, पेट दुख्छ हामी पेट त्यो दुखेको निकोपानलाई ट्याब्लेट खान्छौँ। त्यस्तै हो हामीलाई यहाँका अहिले जो शासक भएर हाम्रो भूमिमा आज राज गरिरहेको दुष्ट हिन्दू आर्य ब्राह्मणहरूको यो दुष्टताबाट हामीलाई मुक्ति दिएर जसरी इतिहासमा हाम्रो पुर्खाहरू देशमा शासक थिए भोलि आउने मङ्गोल भावी सन्ततिलाई पनि यो माटोमा फेरि शासक बन्नुपर्छ र विदेशी हिन्दू आर्य ब्राह्मणको हातबाट हाम्रो पुर्खाको हातबाट खोसेको चाबी फेरि खोस्नुपर्छ, खोसेर फेरि पनि हाम्रो भावी सन्ततिको हातमा दिनुपर्छ भन्ने मूल मान्यताका साथ उहाँले आफ्नो जीवनलाई त्याग गर्नुभएको छ। त्यसैको प्रतिफल स्वरूप अर्थात् मङ्गोल दर्शन जन्मिनुको उद्देश्य त्यो है। र उहाँले 1972 देखि लिएर हिजोको दिनसम्म जुन अध्ययन गर्नुभयो, 40 वर्षसम्म उहाँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो। उहाँको अध्ययन अनुसन्धानले के देखायो भने यो देशका एउटा मलिलो जमिनमा भएका 80% हिन्दू मूलवासी मङ्गोलहरू त रुखिएर गएको देख्नु उहाँले है। किन रुखियो भन्दा त रुखिनुको कारण चाहिँ सम्पूर्ण जुन पोष लाग्ने चिजहरू मङ्गोलहरूलाई चाहिँ पोष लाग्ने चिजहरूले खाइपाइरहेको कुरा चाहिँ खसेर बाहुनेले चाहिँ खाइरहेको अवस्था उहाँले। त्यस कारणले गर्दा हाम्रो सन्तानहरू पुड्किएको, खिएको, नाङ्गिएको, लुम्रे झुम्रे देख्नुभयो। कसले गर्दा भन्दाखेरि यो आर्य भाइरसले खाएर मङ्गोल सन्तानहरू नासिदिएको उहाँले भेटेपछि त्यसपछि उहाँले मङ्गोल राष्ट्रवाद भन्ने एउटा आर्य भाइरसलाई मार्ने एउटा ट्याब्लेट, एउटा औषधि निर्माण गर्नुभयो है। र उहाँले त्यो औषधि ट्याब्लेट बनाउनु भएपछि उहाँले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भन्ने उहाँले विद्यालय खोल्नुभयो र त्यसबाट उहाँले डक्टर उत्पादन गर्नुभयो। र आज हामी डाक्टर गोपालका डक्टरको हैसियतमा आज हामीले देशको गुना कन्दरामा हामीले मङ्गोल राष्ट्रवादको ट्याब्लेट हामीले हाम्रो यहाँका जो आर्य भाइरसबाट रोगी भएका रोगग्रस्त भएका हाम्रा मूलवासी जनतालाई हामीले त्यो ट्याब्लेट राख्दै हिँडेका छौँ। र गोपाल गुरुङको महान उद्देश्य भनेको अब यहाँका 80% हिन्दू मूलवासी मङ्गोलका भावी सन्ततिहरू निरोगी हुनुपर्छ, सुस्वास्थ्य हुनुपर्छ, दीर्घायु हुनुपर्छ, सक्षम हुनुपर्छ, ज्ञानी हुनुपर्छ, विद्वान हुनुपर्छ र हिजो खोसिएको हाम्रो भाग फेरि खोसेर उनीहरूले आफ्नो चाहिँ भविष्यलाई चाहिँ उज्जवल बनाउनुपर्छ भन्ने मान्यता नै हो। त्यसले गर्दाखेरि त्यसै क्रममा म पनि 2062 सालदेखि उहाँको स्कुलमा म पनि मङ्गोल कलेजमा पनि भर्ना भएर उहाँको शिक्षालाई मैले ग्रहण गर्दै आज त्यो मङ्गोल राष्ट्रवादको ट्याब्लेट उहाँको निर्देशनमा उहाँको चाहना अनुरूप म बाँड्दै हिँडिरहेको आज ठ्याक्कै 18 वर्ष पुरा है।
त्यसले गर्दाखेरि म के भन्छु भने उहाँले जुन प्रकारले यहाँका मूलवासी मङ्गोलहरूलाई पशुबाट मान्छे बनाउनको निम्ति जुन खालको उहाँले त्याग तपस्या र बलिदान गर्नुभयो, जुन भोगी उहाँले चाहिँ जीवन भोग्नुभयो, अभावग्रस्त उहाँले चाहिँ रोगग्रस्त भएर उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। उहाँलाई महेन्द्र राजाले किन्न खोज्यो, वीरेन्द्र राजाले किन्न खोज्यो, ज्ञानेन्द्र राजाले किन्न खोज्यो, बाहुनले सबैले किन्न खोज्यो, तर गोपाल गुरुङले कहिले पनि कम्प्रोमाइज गरेन। महेन्द्र राजाले उहाँलाई गुरुङजी तपाईँ यस्तो कुरा नगर्नुहोस् भनेर उहाँलाई राजदरबारको सचिवालयबाट उहाँलाई अञ्चलाधीशको नियुक्ति पत्र आयो। उहाँले फेरि गएर भन्नुभयो महेन्द्र सरकार, मैले तपाईँलाई भौतिक सुख सुविधाको लागि मैले तपाईँलाई यो मेरो सङ्लो मनले धर्म मनले तपाईँलाई मैले यो सुझाव दिएको होइन, यो तपाईँकै कल्याण हामी सबै कल्याणको लागि मैले दिएको थिएँ, तर तपाईँले मेरो यो सङ्लो मनले दिएको सुझावलाई तपाईँले चाहिँ पैसामा तौलिनुभयो। म यो पैसामा तौलिने मान्छे होइन। मसँग 80 पैसा हिन्दू मूलवासी मङ्गोलको अस्तित्व र उनीहरूको टाउको चाहिँ एउटा मैले लिएर जिम्मा लिएको मान्छे, त्यसले तपाईँको त्यो लोभको मलाई आवश्यक छैन भनेर भन्छु। यदि उहाँले त्यो खालको चाहिँ राजाहरूको त्यो खालको चाहिँ एउटा लोभहरूमा त्यो खालका चाहिँ साम दाम दण्ड भेदभित्र उहाँ पर्नुभएको भए आज हामीले मङ्गोल राष्ट्रवादको जुन एउटा महान दर्शन लिएर मुक्तिकामी एउटा चाहिँ मार्गमा मुक्तिकामी चाहिँ सङ्घर्षमा आज हामी हुन पाउने थिएन। त्यसले गर्दा उहाँको त्याग तपस्या बलिदान जुन छ त्यो हाम्रो यो सानो मोटले ओतले वर्णन गरेर कहिले पनि त्यो पुरा हुँदैन। त्यसै कारणमा म पनि त्यो 62 सालमा उहाँको मैले स्कुलमा भर्ना भएदेखि आजसम्म निरन्तर उहाँको यो कामलाई उहाँको इच्छा अनुसार उहाँको निर्देशन अनुसार उहाँको विधि विधान अनुसार म आज बढिरहेको छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अबको युग अबको समय भनेको चाहिँ अब हामीले यति महान दर्शन महान उद्देश्यका साथ हामी आज गोपालको दर्शनले हिँडिरहेका छौँ। एउटा चाहिँ मङ्गोल मुक्तिको चाहिँ एउटा चाहिँ मुक्तिकामी एउटा चाहिँ अभियानमा हामी छौँ। अब यहाँको 80 पैसा हिन्दू मूलवासी मङ्गोलले नबुझ्ने हो भने फेरि पनि हाम्रो भावी सन्ततिहरू जसरी हाम्रो पुर्खाले 500 वर्ष हारिएको दासत्व स्वीकार गर्नुभयो त्यही परिस्थितिमा फेरि हाम्रो भावी सन्ततिले अब फेरि बिताउनु पर्ने हुन्छ। त्यस कारणले अब यो युग भनेको 21औं शताब्दी हो, यो 17औं 18औं 19औं शताब्दी होइन, अब 21औं शताब्दी। त्यस कारणले गर्दा 21औं शताब्दीका यस देशका मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले त्यसको अभियान चलाइरहेको छ र सम्पूर्ण पूर्व पश्चिम उत्तर दक्षिण र देश विदेशका सम्पूर्ण मूलवासी मङ्गोलहरू यो अभियानमा आबद्ध हुनुपर्छ। तब मात्रै हाम्रो भावी सन्ततिको उज्जवल भविष्य हुनेछ, उनीहरू शासितबाट शासक बन्नेछ। अब हामीले हाम्रा छोराछोरीहरूलाई हाम्रा भाइ भतिजाहरूलाई असक्षम तुलाएर अनि खनाल र भट्टराई र कोइरालाका चाहिँ भाइ भतिजालाई सक्षम देख्नु हुँदैन। त्यो विगतमा हामीले देखेका हाम्रो कमी कमजोरीलाई सुधार गर्नुपर्छ। हाम्रै भाइ भतिजाहरू अहिले सक्षम भइसकेका छन् आफ्नो घर चलाउनलाई, आफ्नो देश चलाउनलाई। होइन भने तपाईँ फर्केर हेर्नुहोस्, महावीर कुन मङ्गोलको छोरा होइन, आज उसले कत्रो यो साइन्समा उसले कत्रो चाहिँ उसले चाहिँ एउटा अहिले प्रगति गरिरहेको छ, कत्रो चाहिँ उसले विकास गरिरहेको छ। कुनमा उसले यहाँ पहिला गरेको थियो, कुलमान घिसिङलाई हेर्नुहोस् त 20 वर्षसम्म यहाँको बाहुनले यहाँको चाहिँ यो बिजुली बेचेर ब्ल्याकमा बेचेर 20 वर्षसम्म यहाँको जनतालाई अन्धकारमा राखेको थियो। कुलमान घिसिङ एउटा मङ्गोलको छोरा, तामाङको छोराले उसले जब उसले त्यो चाहिँ प्रमुख कार्यकारीको उसले चाहिँ जिम्मा लियो त्यसको 1 वर्षभित्र उसले चाहिँ देशलाई झलमल्ल बनाए। हामी असक्षम छौँ, हाम्रो सोच असक्षम छ। अब त्यो परिवर्तन हुनुपर्छ। अब हाम्रै सन्तानहरू सक्षम छन्, हाम्रै सन्तानहरू उनीहरू अब आफ्नो देश चलाउन सक्छन्, आफ्नो समाज चलाउन सक्छन्। अब हामीले आर्य हिन्दूहरूलाई हामीले भाडामा लिइरहनु पर्ने आवश्यक छैन। यिनीहरूले कहिले पनि यो माटोलाई कल्याण सोध्दैनन्, यहाँको 80 पैसा हिन्दू मूलवासी मङ्गोल जनतालाई कल्याण सोध्दैनन्। जहिले पनि यिनीहरूले हामीलाई कमारा दृष्टिकोणले हेर्छन्, उनीहरूको व्यवहार नै त्यो एउटै छ। होइन भने तपाईँ हेर्नुहोस्, हिजो अस्ति यो 21औं शताब्दीको यो मुलुकमा पनि लोकतान्त्रिक पद्धति आइसकेको अवस्थामा पनि र 2072 को संविधान जुन चाहिँ धर्मनिरपेक्षता प्रान्तीयतामा गइसक्दा पनि अहिले आएर अझै पनि जाति र जातीयताको सवालमा हिजो अस्ति भर्खर पनि यो हिन्दू आर्य बाहुनको कथित दशैंमा चितवनमा एउटा विकले ज्यान गुमाउनु परेन होइन। भनेपछि यिनीहरू भनेको यिनीहरू दुष्ट हुन्, यिनीहरूको चरित्र कहिले पनि सुध्रिँदैन। त्यसले गर्दा म के भन्छु भने गोपाल गुरुङले भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने नेपालमा भोलि गएर 2टा सङ्गठन हुन्छ,
एउटा आर्यको सङ्गठन हुन्छ, एउटा 80 पैसा हिन्दू मूल मङ्गोल सङ्गठन हुन्छ। म चुनौती दिन्छु यहाँका बाहुनहरूलाई, यहाँको चुनौती दिन्छु यहाँको बाहुनहरूलाई, तिमीहरू एउटै हो। काङ्ग्रेस, एमाले, यो माओवादी र राप्रपा भनिनु पर्दैन, तिमीहरू सबै एक हौ, हामी एक हुन्छ र हामी तिमीहरूसँग प्रतिस्पर्धा गर्छौँ हरेक क्षेत्रमा। त्यस कारणले म के भन्न चाहन्छु, हाम्रो कमजोरीलाई पनि तपाईँहरूले समीक्षा गर्नुपर्छ। अब विगतको दिनको हाम्रो कमी कमजोरी समीक्षा गर्नुपर्छ। जुन दृष्टिकोणले हामीले हाम्रो भाइ भतिजालाई असक्षम, आफ्नो छोराछोरीलाई असक्षम देख्यौँ, बाहुनको छोराछोरीलाई हामीले सक्षम देख्यौँ, त्यो हाम्रो गलत दृष्टिकोण हो। अब यो 21औं शताब्दी हो, अब परिवर्तन हुनुपर्छ। हाम्रो भोटले अब हाम्रै सन्ततिहरू शासक हुनुपर्छ। बाहुनले हिजोको दिनमा हाम्रो देशमा भिक्षा माग्दै उसको पेट पाल्यो, दुबो टाँस्यो, नाक टाँस्यो, माग्यो, त्यो पनि माग्ने काम नै हो। त्यसपछि उसले रामदान माग्यो, सुनदान माग्यो, भूमिदान माग्यो, कन्यादान माग्यो, गाईदान माग्यो, तपाईँ हामी दान दिइरह्यौँ। हामीले सोच्यौँ त्यो दानको के अर्थ छ, सोचिनौँ, तर हामी एक करोड लागेर दिनै रह्यौँ। अन्तमा उसले के दियो, सम्पूर्ण हाम्रो चाहिँ अर्थतन्त्र उसले त्यसरी नै दानै मागेर सिद्ध्यायो। भूमिदान माग्दाखेरि हाम्रै मङ्गोलहरूले बिघा जग्गा दान गरेको हामीसँग इतिहास छ, करोडौँ सम्पत्ति दान गरेको हाम्रो इतिहास छ। त्यो मङ्गोललाई बाहुनले स्वर्ग पठाएको कुन चाहिँ, बाहुनले स्वर्ग पठाएको अहिलेसम्म इतिहास कुन चाहिँ छ, लु देखाउँछ, कुन प्रमाण छ त? अन्तमा उसले के गर्यो, दानकै रूपमा मतदान माग्यो। सुन्दा त हेर त मतदान भने त सामान्य लाग्यो नि, होइन? तर मतदान भनेको चाहिँ के हो, हाम्रो अधिकार उसले दानमा माग्यो। दान दिएको चिजहरू फिर्ता आउँदैन, आउँछ? गिफ्ट हुन्छ नि, गिफ्ट चाहिँ फिर्तामा कसैले माग्छ, माग्दैन, माग्नै मिल्दैन र दिनै मिल्दैन। त उसले अब बाहुनले हाम्रो अन्तमा सबै माग्यो, लास्टमा हाम्रो मतको पनि दान माग्यो। हामीले आँखा चिम्लेर त्यसले गर्ने असरहरू, त्यसले दिने चाहिँ विभिन्न चाहिँ अप्ठ्याराहरू हामीले नसिक उसलाई हाम्रो मत पनि दान दियो आँखा चिम गरेर। अनि हामी जस्तै मङ्गोलको संसारमा हेर्नुहोस् त, चाइना कहाँ पुगेको, जापान कहाँ पुगेको, उत्तर कोरिया, दक्षिण कोरिया हेर्नु, फिलिपिन्स हेर्नुहोस्, के अरे चाहिँ यो सिङ्गापुर हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, त्यो नहेर्नुहोस्। यी नजिकको हाम्रो छिमेकी मुलुक भुटानलाई हेर्नुहोस्, भुटानको वार्षिक आय स्रोत कति छ हेर्नुमा छ? भोटेले बनायो भुटान, बाहुनले बिगायो नेपाल, होइन? बाहुन सबैभन्दा बाठो हो भन्छ, खोइ एउटा सियो बनाउँदैन त, सियो अहिलेसम्म बनाएको देख्नु भएको छ? त्यस कारणले मैले भन्नु खोजेको के भने, हामीले समीक्षा नगरिकन एक करोड लागे भेडा जस्तो लागेपछि उसले त लिइरहन्छ नि। अनि बेला बेलामा हाम्रो जीवनदान पनि माग्छ। एउटा बाहुन राम्रो, अर्को बाहुन नराम्रो भन्नेमा हाम्रै मान्छे जुट्छ, दाजुभाइ काटा गरेर ती मर्छ, बाहुनमा दुईजनामा मिलिरहेछ। हाम्रो बुद्धि कहिले आउने? संसारले स्पेसमा आफ्नो ठाउँ रोकेर घर बनाइसके, प्लटिङ गर्दैछन्। चाइनाले चाहिँ कपास खेती गर्दैछ स्पेसमा, हामी चाहिँ यहाँ चाहिँ हामीले के गर्दैछौँ भने त्यति पनि थाहा पाउँदैन भने हामीलाई 21औं शताब्दीको मानव भन्नु सुहाउँदैन? मलाई लाग्छ, मलाई सुहाउँदैन जस्तो लाग्छ। भने यति पनि हामीलाई थाहा छैन कि हामी हाम्रो माटोमा यति साह्रो हेपिएका छौँ, यति साह्रो दलिएका छौँ, यति साह्रो हामी अधिकारविहीन भएका छौँ, यति साह्रो हामी चाहिँ पिसिएका छौँ। अझ पनि हामी बाहुन नै पछि लाग्छौँ। बाहुनकै छोराछोरी बाठो अरे, के को बाठो त्यो? मेरो बान्दा भाषा बाहुनले मसँग कम्पिटिसन गर्न सक्छ? मगर भाषामा त्यसले कम्पिटिसन गर्न सक्छ? गुरुङ भाषामा त्यसले कम्पिटिसन गर्न सक्छ? नेवार भाषा त्यसले कम्पिटिसन गर्न सक्छ? आओस् न, उसको खस भाषामा हामीलाई कमजोर ठाने हुन्छ? यो भाषै हाम्रो होइन। भोलि हामी यो बोल्दै भोलिको दिनमा जब मङ्गोल राष्ट्रवाद यहाँ आउँछ, त्यसपछि यसको भाषा नै क्यान्सल हुन्छ, होइन? त्यतिखेर हामी पनि उसलाई अन्तर्वार्ता बान्दा भाषामा लिन्छौँ, नेवार भाषामा लिन्छौँ, चाम्लिङ भाषामा लिन्छौँ। सक्छ हामीसँग कम्पिटिसन गर्नु? त्यसले गर्दा यो बगम फुसिएको कुराहरू जुन अवैज्ञानिक छन्, आधारहीन छन्, होइन? म बाठो मान्छे यो बाहुनले 500 वर्षमा हाम्रो देशमा चलाएको उसले एउटा सियो किन बनाएर देखाउँदैन? अनि यसलाई हामीले बाठो भनिरहने फेरि? अनि हाम्रो मान्छे मूर्ख पढन्ते, जो एजुकेटेड फुल्स, जोहरू चाहिँ इन्टेलेक्चुअल नै होइनन्। इन्टेलेक्चुअलले त अनुसन्धान गर्छ, चिन्तन गर्छ, विश्लेषण गर्छ, त्यसको निष्कर्ष निकाल्छ। हाम्रो एजुकेटेड फुल्सहरू त बाहुनले लेखेको पुस्तक पढेका छन्, बाहुनको पुस्तकमा जे लेख्छ त्यही अनुसार कुदैछन्। जुन शिक्षा सामग्री त हामी छँदै नै छैनौँ। हाम्रो इतिहास नै अटेको छैन त्यहाँ।
हाम्रो भाषा नै अटेको छैन त्यहाँ, हाम्रो संस्कृति नै अटेको छैन त्यहाँ, हाम्रो कुनै पनि चिज अटेको छैन। बाहुनको फलाना अर्याल यस्तो, खनाल यस्तो, अनि ओली यस्तो, कोइराला त्यस्तो, शाह त्यस्तो, अनि के अरे राणा यस्तो, त्यो पढेर कोही विद्वान हुन्छ? हामीले खोइ हाम्रो भाषा जाने? मास्टर डिग्री गर्नेहरू, पिएचडी गर्ने हाम्रो मान्छेहरूले जितपाल किराँतको उदाहरण म तपाईँलाई दिन्छु। जितपाल किराँत विद्वान मान्छे हो नि, जनजाति उत्थान प्रतिष्ठानको अध्यक्ष बाहुन होइन, उनीको अध्यक्ष बाहुन हुन्छ, ऊ चाहिँ उपाध्यक्ष। त्यतिखेर गोपाल गुरुङले हामीलाई पठाएर दिएको थियौँ बहस गर्नलाई। हामी जनजाति होइन, हामी मूलवासी हौँ, त्यसलाई हामीले के भन्थ्यौँ भने यो माथि जुन बोर्ड छ त्यो बोर्डमा चाहिँ तिमीहरूले के लेख्नु पर्यो, यदि त्यहाँ इन्डिजिनियस पिपुल अफ नेपाल अथवा इन्डिजिनियस फाउन्डेसनमा लेख्छौ भने तल मूलवासी उत्थान प्रतिष्ठान लेख, यदि तल तिमीले आदिवासी स्लाइस जनजाति लेख्छौ भने माथि चाहिँ नोमेड स्लाइस जिप्सी लेख भने हामीले त्यहाँ गरेको थियौँ। जितपाल किलासँग मैले त्यहाँ टक्कै गर्थेँ। अनि तपाईँ कुन समुदायको राई भाषा आउँछ? छैन, आउँदैन। भोजुङको जितपाल किला होइन, भाषा आउँछ? छैन। अनि तपाईँलाई आफ्नै भाषा चाहिँ तपाईँ के को उत्थान गर्ने यहाँ भन्नुभएको? मैले यसो भनेको थिएँ उहाँहरूले के। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रो मान्छेहरू, हाम्रो समाजका मान्छेहरू बाहुनको शिक्षा पढेर कुनै पनि बाटो त्यो विद्वान होइन है, विद्वान होइन, मूर्ख पढ्ने मात्रै हो। एजुकेटेड प्रोस्टिट्युट भन्छ नि, त्यो त बेसियाहरू हो तिनीहरू त। कहिले त्यो बाहुनको पछि लाग्छ, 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 आफ्नो समाजलाई चाहिँ अन्धकारमा राख्छ। त्यस्तो पनि विद्वान हुन्छ? जुन मान्छेलाई शब्दको अर्थ र त्यसको असरै थाहा छैन, बाहुनको इतिहास पढेको छ, बाहुनको कथा पढेर बाहुन विद्वान हुन्छ, हामी त्यसलाई मान्दैनौँ। आफ्नो भाषा संस्कृतिमा आओस् न, हामी सम्मान गर्छौँ। त्यसलाई म के भन्छु भने हाम्रो नजरिया आफ्नो सन्ततिलाई, मङ्गोल समाजलाई असक्षम देख्ने नजर परिवर्तन हुनुपर्छ। अब बाहुनको सन्तानलाई यो देशमा आफ्नो घरको मालिक बनाउन थाल्यो भने भोलिको भावी सन्ततिले तपाईँ हामीलाई धिक्कार छ, आँसु लाग्छ। अनि हिजो निहत्या मारेका हाम्रो पुर्खाको रगतले हामीलाई श्राप छ। होइन, रिन्छेन दोर्जे वाइबा राजा रामलिहाङ रिदामा लखन थापा महलले के बिगारेको थियो? बाहुनको के खाँदै थियो? उनीहरू त हाम्रो मुलुकमा हाम्रो अधिकार हुनुपर्छ मात्रै भनेको थियो त। उसकै माटो मूल्य अधिकारमा त ऊ मारिनु पर्ने, यो विदेशी बाहुनले मार्नुपर्ने? कहाँसम्मको न्याय हो यो? कुन संसारको न्याय हो यो? त्यस कारणले गर्दाखेरि अब यो दुष्टताहरूलाई तपाईँ हामीले अब समाप्त गर्नुपर्छ। त्यसको निम्ति के गर्नु पर्यो? अब हाम्रो मतहरू, हाम्रो मताधिकारहरू हाम्रै मङ्गोल सन्ततिको लागि प्रयोग गर्नुपर्छ, आफ्नै सङ्गठनको निम्ति प्रयोग गर्नुपर्छ, आफ्नो सङ्गठनलाई, यो साझा सङ्गठनलाई बलियो बनाउनुमा प्रयोग गर्नुपर्छ, आउने भावी सन्ततिलाई हाँस्ने खेल्ने बनाउने, सिट ठाडो पारेर छाती चाक्लो पारेर बाँच्न बनाउने, शासित होइन शासक बनाउने निम्ति हाम्रो मत अब हाम्रै भाइ भतिजालाई दिनुपर्छ। हाम्रो सङ्गठनले उठाएका जुन मुद्दाहरू छ त्यसमा तपाईँको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। र म के भन्न चाहन्छु भनेदेखि गोपाल गुरुङले जुन मलाई जिम्मेवारी दिनुभएको छ त्यो मैले आजको मितिसम्म मैले एकदम निष्ठाका साथ, इमान्दारका साथ मैले कहीँ कतै पनि उहाँको दर्शनलाई नबङ्ग्याइकन कहीँ कतै पनि त्यसलाई चाहिँ कुनै पनि प्रकारले त्यसलाई चाहिँ संशोधन नगरिकन मैले चाहिँ अगाडि लिएर आइरहेको छु। र यो मलाई सङ्गठनले जिम्मा दिएछ, अझ म मेरो सामर्थ्यले भ्याएसम्म म यसलाई यसरी नै अगाडि अझै लिएर जाने मेरो प्रतिबद्धता जाहेर गर्दछु। र सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई स्वदेश विदेशमा रहनेहरूलाई म आग्रह गर्छु, तपाईँहरूले अब हाम्रो सन्तानलाई सहयोग गर्नुहोस्, तपाईँले आफूले आफूलाई चिन्नुहोस्, आफूले आफूलाई चाहिँ अगाडि बढाउनुहोस्, आफूले आफूलाई चाहिँ सक्षम तुल्याउनुहोस्, आफूले आफूलाई सक्षम देख्नुहोस् र आफ्नो सन्तानलाई सक्षम देख्नुहोस् भन्ने यहाँलाई मेरो पूर्ण आग्रह छ। र जुन प्रकारले हामीले दुःख, एउटा चाहिँ वेदना, विभिन्न प्रकारका उतार चढाव सहँदै गोपाल गुरुङको जुन एउटा दर्शनलाई हामीले लिएर आएका छौँ, यसलाई चाहिँ अब हामीले 5औं राष्ट्रिय महाधिवेशनबाट यसलाई दह्रो बनाएर, यसलाई चाहिँ अझ मजबुती बनाएर, अझ यसलाई चाहिँ वैधानिक बनाएर हामी अगाडि बढ्दैछौँ। र हाम्रो 5औं राष्ट्रिय महाधिवेशनले यो देशमा भएका शासकको मुटु कमाउने काम, फर्काउने काम गर्नेछ। त्यसको लागि तपाईँहरू पूर्ण 80% मूलवासी मङ्गोलको साथ सहयोग चाहिन्छ। र एउटा कुरो अलिकति म के भन्न चाहन्छु भने यो देशमा
आदिवासीको रूपमा रहेका खस साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र तपाईँहरू पनि आर्य बाहुनबाट तपाईँ पीडित हुनुहुन्छ, तपाईँहरूलाई पनि दबाइएको र तपाईँहरूले पनि अब आफ्नो अधिकारको निम्ति जुन आवाज उठाइरहनु भएको छ त्यसमा तपाईँहरूलाई हामी एउटा नैतिक समर्थन गर्दछौँ र तपाईँहरू खसहरू कहिले पनि हिन्दू हुनुहुन्न। तपाईँको ऐतिहासिक पृष्ठभूमिलाई हामीले अध्ययन गर्ने हो भने र तपाईँहरूको इतिहास छ कायम छ जो चाहिँ अब कर्णाली प्रदेश खस प्रदेश होइन, त्यो कर्णाली प्रदेश हो र त्यो तपाईँहरूको चाहिँ एउटा इतिहास छ। हामी तपाईँहरूलाई हाम्रो सङ्गठनबाट हर प्रकारका आवश्यक सहयोगहरू हामी तपाईँलाई साथ दिन्छौँ र तपाईँहरू यो मुलुकका आदिवासी हुनुहुन्छ र तपाईँहरूलाई पनि बाहुनबाट जुन प्रकारको पीडा भएको छ त्यसमा तपाईँले पनि मुक्तिको लागि कदम अगाडि बढाउनुहोस्। हामी तपाईँ कदममा कदम मिलाएर हामी अगाडि बढ्नेछौँ र फेरि पनि म अन्तमा के भन्न चाहन्छु भने यो 5औं राष्ट्रिय महाधिवेशनले हाम्रो सङ्गठनलाई एकदम पूर्णता दिँदैछ, वैधानिकता बनाउँदैछ, शक्तिशाली बनेर जानेछ र यो देशका शासकहरूको प्रमुख प्रतिपक्षको हैसियतमा जाँदैछ। त्यस कारणले तपाईँहरूले चाहिँ हाम्रो सङ्गठनलाई हर प्रकारका सहयोग र साथ तपाईँले दिनुहोस् भन्ने म यहाँलाई आग्रह गर्दै जहाँ हुनुहुन्छ जुन परिस्थिति हुनुहुन्छ तपाईँहरू सधैँ जहाँ रहनुहोस्, सुरक्षित रहनुहोस् र तपाईँ चाहिँ स्वास्थ्य र दीर्घायु पनि रहनुहोस् भन्दै म मेरो 2 शब्द गीत गाउन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल, जय मूलवासी।